धेरै जस्तो अनलाइनमा सामान बेच्ने मान्छेहरूले चाहिँ के गर्नु हुँदो रहेछ फेरि राम्रो फोटोको लागि भनेर महँगो आइफोन लिनुहुँदो रहेछ फोनको समस्या के हो भन्दा फेरि फोटोज त्यति प्रोफेसनली आउँदैन र फोटोमा कलर पनि त्यति राम्रो आउँदैन जुन क्यामराले प्रोड्युस गर्न सक्छ थोरै बजेटमा पनि एउटा डिएसएलआर तपाईँले लिएर गर स्टार्ट गर्न सक्नुहुन्छ डिएसएलआर सस्तो नै भयो भने यसको कलर नेचुरल नै हुन्छ र क्वालिटी धेरै नै राम्रो हुन्छ यो अहिले मैले देखाइरहेको चाहिँ क्यान फोर थाउजन्ड डियो क्यानको एकदमै सस्तो लेटेस्ट बजेट डिएसएलआर प्राइस भने थर्टी थाउजन्ड मात्रै हो यसमा चाहिँ तपाईँको एट्टिन मेगापिक्सलको सेन्सर छ वाइफाई छ फुल एचडी भिडियो रेकर्ड गर्न मिल्छ यसको इमेज क्वालिटी पनि राम्रै छ अठार पचपन्नको लेन्स एउटा ब्याक ब्याट्री चार्जर पाउनुहुन्छ अब यसको अठार पचपन्न लेन्स चाहिँ एउटा बेसिक किट लेन्स हो जुन क्यामरासँगै पाउनुहुन्छ र यो बेसिक किट लेन्स भएको भएर यसबाट धेरै नै ब्याकग्राउन्ड ब्लर चाहिँ आउँदैन म तपाईँलाई फोटो स्याम्पलहरू पनि यहीँ देखाइदिन्छु र तपाईँले यदि अलिकति पैसा एड गरेर टुवेल्भ थाउजन्ड एड गरेर फिफ्टी mm एमएम लिक्नुभयो भने चाहिँ ब्याकग्राउन्ड ब्लर र क्वालिटी धेरै नै इम्प्रुभ हुन्छ म तपाईँलाई त्यसको स्याम्पल पनि देखाउँछु साइड बाई साइड हेर्नुहोस् है त यो चाहिँ तपाईँको अठार पचपन्नले लिएको फोटो र यो चाहिँ तपाईँको फिफ्टी एमएमले mm लिएको फोटो र त्यो तपाईँले ब्याकग्राउन्ड ब्लरमा डिफ्रेन्स पक्कै पनि देख्नुभयो होला हामीसँग अरू पनि क्यानको डिफ्रेन्ट मोडलको डिएसएलआरहरू छन् छब्बिस हजारदेखि स्टार्टिङ प्राइस छ भने सेमी प्रोफेसनल र प्रोफेसनल डिएसएलआरहरू पनि एभाइलेबल छन् तपाईँ त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो पहिलाको भिडियोजहरू हेर्न सक्नुहुन्छ तल मैले मेरो कन्ट्याक्ट नम्बर दिइएको हुन्छु तपाईँले मलाई त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ